बुआ नमस्ते नमस्ते आराम हुनुहुन्छ आराम नै छ नमस्ते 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 बोल्नुहुन्न हजुर बोल्नुहुन्न अलिकति बोल्छ बोली फड्काएर सुनिन्न हजुरको छोरा हो छोरा होइन साला हुन् साला हुन् ए अनि को को बस्नुहुन्छ नि यो घरमा बुवा अब को बस्ने यति साला भिन्ना मात्रै त छन् घर साला भेना बस्नुहुन्छ ए साला पनि यहीँ हजुरकै घरमा बस्नुहुन्छ उहाँको घर छैन र छैन छैन है छैन कहाँ हो नि उहाँको घर चाहिँ ए माथि घर छैन छैन घर चाहिँ है उहाँको परिवारहरू छोरा आमाहरू अनि छोराछोरीहरू कोही हुनुहुन्न हुनुहुन्न अनि हजुरको को हुनुहुन्छ नि परिवारमा हाम्रो त को हो श्रीमती कहाँ हुनुहुन्छ श्रीमती त आफ्नो बाटोको ए हो र बुवा हामीले भनेका थियौँ नि हजुरलाई हामी चाँडै हजुरको घरमा आउँछौँ भनेर भदौमा आउँछु भन्नु भएको भदौमा आउँछु अनि हजुरका छोराछोरी बुवा छैनन् हुनुहुन्न हुँदै नभएको कि हुँदै नभएको ए हुँदै नभएको अनि उहाँले हजुरको सालोले विवाह गर्नु भएन अघि त गरेका थिएँ र अब गइएका हिँडे ए हजुर त्यहाँदेखि त्यत्तिकै सालोलाई छोडेर जानुभयो हो र झगडा भयो थियो र बुवा भएन झगडा पनि भएन उहाँले के काम गर्नुहुन्छ नि उहाँले के काम गर्ने हो त्यत्तिकै अब बोल्न सक्नुहुँदो रहेछ है कसरी घर व्यवहार चलाउनु भएको छ नि बुवा कसरी हो खै श्रीमती हुँदा त श्रीमतीले खाना पकाएर दिनुहुन्थ्यो होला होइन दिनुहुन्थ्यो हजुर यहाँबाट हिँड्न सक्नुहुन्न खै अब सकिएन त गाह्रो हुन्छ होला नि बुवा हुन्छ होला हजुरको नाम के हो पाँच हो ए हजुरको श्रीमती खै त यो बुढेसकालमा बुवा आफ्ना छोरा हुन्थ्यो भने छोराहरूले हेर्थ्यो होला पाल्थ्यो होला भन्ने हुन्छ कि नै बुवा अब काम गर्न सकिन्न हजुर घाँस काट्न सकिन्न त्यसै सेग्निएर बसिएको छ अब जिना बाख्रा पनि किन चाहिएर एक्लै केही पनि गर्न सक्नुहुन्न है अहिले त हजुरको उमेर कति भयो बुवा 92 सालले कति भयो 92 साल हो हजुर लगभग 92 वर्ष लगभग 88-90 वर्ष पुग्न थाल्नुभएछ बुवा है 90 वर्षको उमेरमा पनि अझै यति टाठो हुनुहुन्छ त बुवा के खानुहुन्छ के टाठो हुने हो अब त्यत्तिकै टाठै हुनुहुन्छ विवाह चाहिँ थाहा छ बुवा कति वर्षको उमेरमा गर्नुभएको थियो वर्षको उमेरमा त 14-15 गरिएको हजुर बाहिर पैसा कमाउनको लागि भनेर बाहिर जानुभयो कि नै गइएन यहीँ घरै बस्नुभयो यहीँ घरै बसेर पनि जिन्दगी कट्दो रहेछ है बुवा मान्छेहरू अहिले विदेश विदेश भन्छन् कि बुवा अहिले चाहिँ यहाँ घरमा को बसेको छ र जम्मा उतै छ हजुर हामी त जान सकिएन तपाईँले जान मन लागेन बाहिर देशतिर कि श्रीमती छोड्न मन लागेन बुवालाई नै उत्थरको उमेरमा यहीँ घरै बसेर यताउति हलोको दालो गरेर खाइयो हजुर उताको स्वरै भएन ए विदेशतिर जाने स्वरै भएन है स्वरै भएन तपाईँ यहीँ बाहिर हो सुत्ने बुवा यहीँ त छो होइन रातिमा पनि यहीँ बाहिरै सुत्नुहुन्छ कि यहीँ सुत्छु बाहिरै यहाँ डर लाग्दैन बुवा यत्रो जङ्गल छ यत्रो तलतिर पुरै
जङ्गलले के गर्छ त खै अब आए खाइहाल्छ न आए केही पनि गर्दैन बाघ भालु बाघहरू त आउँछ होला नि यता आउँदो हो गर आउँ त हजुर डर लाग्दैन र होइन खै अघि दुखाउँछ बाहिरै बसेको सेतेको ए जमुनादेखि बाहिरै बस्नुहुन्थ्यो है ओहो श्रीमतीलाई के भएर श्रीमती के भएर बित्नुभयो नि बुवा ए पेट पोल्ने यो कन्नु दुख्ने हातगोडा खाने त्यस्तै भएर स्याङ्गिएर गयो ए हो र हजुरको सालोले के भन्नुहुन्छ हजुरसँग कुरा गर्नुहुन्छ होला हामीसँग त खासै कुरा गर्नु भएन बोल्दै अब बोल्न दि सक्दैनन् अब हजुर बोली चाहिँ छैन कामहरू गर्नुहुन्छ उहाँले सबै काम त हराए गर्छन् गरे नहराए सुख स्वाद बस्छन् ए हो र अनि खाना चाहिँ कसले हो त पकाउने पकाउनु त अलिअलि काँचो काँचो गराउँछन् को कसले यिनीहरूले पकाउँछन् गरे ए यिनी उहाँले नै पकाउनुहुन्छ हो र फेरि अर्को बिहे गरिदिनु भएन सालोलाई खै नबसेपछि के गर्ने त पहिलाको बसेन है बसेन फेरि पछिको पनि बस्दैन भन्ने भयो है बुवा हो ए ठिक छ बुवा आज हजुरलाई भेटाउन पाइयो होइन अब यहाँ धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन अहिले रासन पानी के छ बुवा घरमा रासन पानी त केही मान्छ र चामल छन् हजुर तिनै काँचा काँचा गराउने खान् मान्चार चामल छ है हजुरको भत्ता आउँछ बुवा आउँदो गर आउँछ भत्ता जान्छ स्वात्त अनि उहाँको भत्ता आउँछ कि नै आउँदो गर खै अब त्यो के अर्को के हो बनाउने भन्छन् सबैले बनाए हाम्रो त्यत्तिकै छ हजुर के आउँछौ नि है बुवा हुन्छ बुवा कति बेला आउनुहुन्छ त हामी कहिले आउने ल भन्नु त तपाईँले अब साउनमा आउनुहुन्छ कि भदौमा आउनुहुन्छ हामी भदौसम्म आउँछौँ बुवा है बुवा राम्रोसँग बस्नु अब यत्रो अझै पनि यो 90 वर्षको उमेरमा यति टाठो हुनुहुँदो रहेछ बुवा के टाठो भने गइसकिएछ गइन्न बुवा यति चाँडै दर्शकवृन्द अस्ति मात्रै हामी यो परिवारको एउटा भिडियो बनाएका थियौँ र भिडियो पनि हाल्न पाएका थिएनौँ र सँगै भिडियो हाल्दैछौँ उहाँहरूले भन्नुभएको थियो घरभित्र खाने रासन पानीहरू केही पनि छैन भनेर भन्नुभएको थियो आफ्नो सालो हुनुहुन्छ उहाँ बुवा जसले सालोलाई पालेर बस्नुभएको थियो श्रीमती हुनुहुन्थ्यो श्रीमतीले चाहिँ छोडेर जानुभयो कहीँ पनि बस्नु भएन र उहाँ अलिकति बोल्न सक्नुहुन्न अशक्त हुनुहुन्छ करिब 50 भन्दा बढी उमेर भइसक्यो बुवाको करिब 80-90 वर्षको हुनुभयो तर पनि घरमा चाहिँ सहारा दिने उहाँहरूको कोही पनि भएन र हामीले चाहिँ उहाँहरूलाई भनेका थियौँ हामी चाहिँ छिटोभन्दा छिटो हजुरहरूलाई रासन पानी लिएर आउँछौँ भनेर भनेका थियौँ र आज हामी 3 बोरा चामल त्यसै गरी 1 कार्टुन तेल चिनी चियापत्तीहरू सम्पूर्ण सामानहरू 5 किलो चिनी लगायत सम्पूर्ण सामानहरू लिएर आएका छौँ बुवा कतिको खुसी हुनुहुन्छ हामी यसो बुवासँग कुराकानी गर्नेछौँ नमस्ते बुवा बुवा हामीले भनेका थियौँ नि हजुरलाई हामी चाँडै हजुरको घरमा आउँछौँ भनेर भदौमा आउँछु भन्नुभएको भदौमा आउँछु खुसी हुनुहुन्छ खुसी लाग्छ खुसी हुनुहुन्छ नुन पानी दर्शकवृन्द उहाँको कुरै बुझिँदैन उहाँले के भन्नुहुन्छ कसलाई के भन्नुभयो हामीले चाहिँ बुझ्न सकेका छैनौँ बिहान साँझ भोकै पनि बस्नुपर्छ कहिले भोकै बस्छौँ कहिले खाना खान्छौँ भनेर भन्नुभएको छ होला पक्कै पनि अहिले चाहिँ हामीले करिब 3-4 महिनालाई पुग्ने रासन पानीहरू लिएर आएका छौँ उहाँहरूलाई चाहिँ एकदमै समस्या थियो किनभने उहाँहरूको अब हिँड्न पनि सक्नुहुन्न उहाँ आफै अशक्त हुनुहुन्छ उहाँ आफै अशक्त हुनुहुन्छ र आज चाहिँ हामी लिलबहादुर थापाले पठाएको सहयोग रकम आज दीपक नेपाली मार्फत हामी हस्तान्तरण गरेका छौँ सहयोग गर्नुहुने
लीलबहादुर थापालाई पनि विशेष धन्यवाद दिन चाहन्छौ ल हुन्छ हामी जान्छौ है हजुर हुन्छ राम्रो राम्रो हजुर हजुर राम्रो भयो राम्रो भयो राम्रो भयो हजुरले सहयोग गर्नु भयो राम्रो भयो ल हुन्छ बाई बाई गर्दिन एकचोटी हजुर उतार बाई बाई सामानहरु भित्र लान सक्नुहुन्न ल जान्छु है हजुर बाई बाई नमस्ते ल बाई बाई गर्दिन ल अहिले जान्छौँ है तपाईँलाई जय जय छ हजुर मलाई पनि छ ल बाई बाई